उपनिर्वाचनका लागि इलाम 20 र बझाङमा 12 उम्मेद्वारको मनोनयन दर्ता। ओली प्रचण्ड र विप्लव बीच उच्च स्तरीय साझेदारी। इलाम 2 मा सुहाङ साझा उम्मेद्वार। इलाम 2 मा रासपाका मिलन लिम्बुले गरे उम्मेदवारी दर्ता। इलाम 2 को उपनिर्वाचनमा धेरै चकित हुनेछन् भन्दै झलनाथ खनालको दाबी। इलाममा काङ्ग्रेसले युवा उम्मेद्वार दिएको छ भन्दै प्रकाश शरण महतको जिकिर। एक्लै बहुमत ल्याउनै पर्छ, कम्मर कसेर लाग्नुस् भन्दै नेता कार्यकर्तालाई शेरबहादुर देउवाको निर्देशन। नयाँ पार्टीले गरेको भ्रष्टाचार पनि भ्रष्टाचार नै हुन्छ भन्दै रासपा लक्षित गगन थापाको टिप्पणी। काङ्ग्रेसले उद्योग बेचेर खायो भन्नुहुन्थ्यो, सक्नेले एउटा खोलेर देखाउनुस् भन्दै केपी शर्मा ओलीलाई गगन थापाको चुनौती। भ्रष्ट नेतालाई जेल नहालेसम्म देश नबन्ने चन्द्र भण्डारीको दाबी। सुकुम्बासी र कबाड व्यवसायहरूको सुरक्षा नभए काठमाडौँ महानगरमा मेरो इस्काभेटर चल्छ भन्दै गृहमन्त्री लामिछानेलाई प्रभु शाहको चेतावनी। केही महिनाभित्रै काङ्ग्रेस एमाले नेतृत्वको नयाँ सरकार बन्छ भन्दै नेपाली काङ्ग्रेसका नेता शङ्कर भण्डारीको दाबी। नागरिकको जीवन रूपान्तरण गर्न अर्को क्रान्ति आवश्यक भएको प्रधानमन्त्री प्रचण्डको भनाई। प्रधानमन्त्री प्रचण्डले छिट्टै दक्षिण कोरियाको भ्रमण गर्ने। संसदबाट नभ्याए अध्यादेश मार्फत दर्जन कानुन संशोधन गर्छौ भन्दै अर्थमन्त्री परशुराम पुनको जिकिर। छरिएका माओवादी मिल्नुपर्ने बेला आएको छ भन्दै नेत्रविक्रम चरण विप्लवको धारणा। सर्वपक्षीय सम्मेलन र नयाँ सम्झौताको पक्षमा जनमत बढ्दो छ भन्दै खलङ्गामा पूर्व राजाको सम्बोधन। नेपाललाई विश्व शान्तिको केन्द्र बनाउन शीर्ष नेताहरूले गरे 5 बुँदे संकल्प प्रस्तावमा हस्ताक्षर। धनकुटामा पोल्ट्री फार्मले फालेको लेदोमा डुबेर 2 जनाको मृत्यु। सुनसरीमा 2 पक्षको झडपपछि उत्पन्न समस्या समाधानका लागि 5 बुँदे सहमति। तनहुमा श्रीमानको धारिलो हतियार प्रहारले महिलाको मृत्यु। र खेलकुदमा नयाँ युगको सुरुवात भएको छ भन्दै खेलकुद मन्त्री विराज भक्त श्रेष्ठको घोषणा। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। विशेषत देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूको भनाई लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आज मिति 2080 साल चैत महिनाको 25 गते आइतबार, इस्वी सम्वत 2024 अप्रिल 7 तारिक। आज चैत कृष्ण त्रयोदशी विश्व स्वास्थ्य दिवस पनि रहेको छ। यहाँहरू सम्पूर्णलाई विश्व स्वास्थ्य दिवसको हार्दिक मङ्गलमय शुभकामना। आउनुहोस् आजको समाचार सुरु गरौँ उपनिर्वाचनमा इलाम र बझाङमा उम्मेद्वारको मनोनयन दर्ता भएको प्रसङ्गबाट। इलाम निर्वाचन क्षेत्र नम्बर 2 उपनिर्वाचनका लागि 8 स्वतन्त्र सहित 20 जनाले हिजो उम्मेदवारी दर्ता गराएका छन्। 15 वैशाखमा हुने उपनिर्वाचनका दल र स्वतन्त्र उम्मेद्वार गरी 20 जनाले मनोनयन दर्ता गराएका हुन्। शनिबार दलका 12 जना र स्वतन्त्र 8 जना गरी 20 जनाले उम्मेद्वार मनोनयन दर्ता गराएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। जसमा नेपाली काङ्ग्रेसका डम्बर खड्का, नेकपा एमालेका सुहाङ नेमवाङ, रासपाका मिलन कुमार योङयाङ लिम्बू, राप्रपाका लक्ष्मी गुरुङ, नेकपा यसका जितबहादुर राई, जनमत पार्टीका प्रेम कुमार थामसुवाङले उम्मेदवारी दर्ता गराएका छन्। त्यस्तै राप्रपा नेपालका गणेश बहादुर चौकान, राष्ट्रिय मुक्ति आन्दोलन नेपालका जयपन्त विक्रम शाह, नेशनल रिपब्लिक पार्टीका धनराज राणा मगर, मङ्गोल नेशनल अर्गनाइजेसनका मणिबहादुर लिम्बू, नेपाली जनता दलका रेशम बहादुर सुनाल, नेपाल मजदुर किसान पार्टीका श्यामबहादुर दर्जीले पनि मनोनयन दर्ता गराएका छन्। अर्जुन बहादुर साई, केशव बहादुर चापागाई, डाकप्रसाद गौतम, दिपेश बोहरा, मनोज निरौला, योगेन्द्र गुरुङ र राज बस्यालले स्वतन्त्र उम्मेदवारी दिएका छन्। इलाम 2 को उपनिर्वाचनमा सबै प्रतिस्पर्धी पुरुष रहेका छन्। 4 मङ्सिर 2079 मा भएको आम निर्वाचनबाट निर्वाचित एमाले नेता सुभाष चन्द्र नेमाङको 25 भदौको राति निधन भएपछि खाली रहेको प्रतिनिधि सभा सदस्य पदमा चुनाव हुन लागेको हो। यस्तै बझाङको प्रदेशसभा निर्वाचनमा काङ्ग्रेसका अभिषेक बहादुर सिंह, नेपाली जनता दलका अशोक सुनार, नेशनल रिपब्लिकका किशोर कुमार खड्का, नेमकिपाका खगेन्द्र बहादुर साई, राष्ट्रिय मातृभूमिका गजेन्द्र बहादुर थापा, माओवादी केन्द्रका जनक बहादुर बुढा, एमालेका दमन बहादुर भण्डारी, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका दीपक बहादुर खड्का, नेकपा यसका दिलबहादुर सिंह, जसपाका रामबहादुर जागरी र जनमत पार्टीका सुशीला देवी विष्ट उम्मेद्वार बनेकी छन्। उम्मेद्वारको मनोनयन पत्र दर्ता भई सूची प्रकाशन भएपछि चैत्र 25 गते उम्मेद्वारको विरोधमा उजुरी दिने समय निर्धारण गरिएको छ। 26 गते मनोनयन पत्र र उजुरी उपर जाँचबुझ गर्ने र उम्मेद्वारको नावली प्रकाशन गर्न 27 गतेको समय निर्धारण गरिएको छ। इलाम क्षेत्र नम्बर 2 मा हुन लागेको उपनिर्वाचनमा सुहाङ नेमाङलाई साझा उम्मेद्वारको रूपमा अगाडि सारिएको छ। सुहाङलाई नेकपा एमालेसँगै नेकपा माओवादी केन्द्र र नेत्रविक्रम चरण विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले पनि सघाउने भएका हुन्। सो क्षेत्रमा चुनावी तालमेल गर्ने बारे एमाले अध्यक्ष केपी शर्मा ओली, प्रधानमन्त्री समेत रहेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र विप्लव बीच उच्च स्तरीय समझदारी भएको ती पार्टीका जिल्ला नेताहरूले शनिबार जारी गरेको अपिलमा उल्लेख छ।
सुहाङलाई विजय गराउन तिनै पार्टीका जिल्ला नेताहरूले आम मतदाता, शुभेच्छुक, समर्थकमा संयुक्त अपिल समेत गरेका छन्। माओवादी केन्द्रले सुहाङलाई सौगाउने निर्णय यसअघि नै गरेको थियो। सो क्षेत्रमा आउँदो वैशाख 15 गते उपनिर्वाचन हुँदैछ। इलाम 2 बाट निर्वाचित सांसद सुभाष चन्द्र नेमाङको निधनपछि उपनिर्वाचन हुन लागेको हो। नेकपा एसका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले इलाम 2 को उपनिर्वाचनमा आफ्नो पार्टीका उम्मेद्वार जितबहादुर राईले चुनाव जित्ने दाबी गरेका छन्। राईको उम्मेदवारी दर्ताको लागि गृह जिल्ला इलाम पुगेका खनालले यस्तो बताएका हुन्। उनले पनि हाम्रो उम्मेदवारी फिर्ता हुँदैन, नेकपा एसको उम्मेद्वारलाई सबै पार्टीले सहयोग गरे इलामको विकास हुन्छ, इलाममा हाम्रो पार्टीले जित्दैछ, धेरै चकित हुनेछन्। खनाल आफै उपनिर्वाचनमा वामपन्थीहरूको साझा उम्मेद्वार हुन चाहन्थे, तर एमाले सहयोग नगरेपछि उनकै जोडबलमा नेकपा एसले आफ्नो उम्मेदवारी दिएको छ। माओवादीले भने एमालेका उम्मेद्वार सुहाङ नेमाङलाई सघाएको छ। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले इलाममा हुने उपनिर्वाचनमा आफ्नो पार्टीले जित्ने जिकिर गरेका छन्। कांग्रेस काठमाडौँ क्षेत्र नम्बर 2 ले शनिबार आयोजना गरेको एक कार्यक्रममा उनले सिङ्गो पार्टी पंक्ति एकीकृत भए विगतमा 114 मतले हारेको सो निर्वाचन क्षेत्रमा आफ्नो पार्टीले जित्न सक्ने बताए। प्रवक्ता महतले कांग्रेसका जिल्ला सभापति समेत रहेका डम्बर खड्कालाई पार्टीले जित्ने भएकाले उम्मेद्वार बनाएको पनि जिकिर गरे। उनले बझाङको उपनिर्वाचनमा पनि कांग्रेसले जित हासिल गर्न सक्ने भएकाले एकताबद्ध भएर प्रचार अभियानमा जुट्नुपर्ने आवश्यकता उनलाए। डम्बर खड्का जिल्लाको पार्टी सभापति र तुलनात्मक रूपमा युवा उम्मेद्वार हामीले दिएका छौं। उनले भने हाम्रो पार्टी एकीकृत भएर त्यहाँ भिन्नियो भने हामी निर्वाचन जित्छौं, यस्तै बझाङमा पनि त्यो सम्भव छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आगामी निर्वाचनमा एक्लै बहुमत ल्याउने गरी लाग्ने नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। कांग्रेस काठमाडौँ क्षेत्र नम्बर 2 को क्षेत्रीय सम्मेलनलाई सम्बोधन गर्दै उनले पार्टीभित्र एकता कायम राख्न पनि आग्रह गरे। उनले भने हामी पार्टीभित्र एक भएर एक्लै बहुमत ल्याउनु पर्ने अवस्था भएको छ, त्यसैले सबै साथीहरू एकजुट भएर पार्टीलाई बहुमत ल्याउने प्रयास गर्ने मात्र होइन, कम्बर कसेर लाग्न अनुरोध गर्छु। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले भ्रष्टाचार नयाँ वा पुरानो राजनीतिक दल जोसुकैले गरेको भए पनि कानुनको शासनभन्दा माथि कोही नहुने बताएका छन्। ललितपुरमा आयोजित पार्टी कार्यक्रमलाई सम्बोधन गर्दै उनले भ्रष्टाचारमा नयाँ वा पुरानो भनेर छुट नहुने बताए। उनले भने कानुनको शासनको लागि हामी उभिन्छौँ भन्नुको अर्थ प्रश्नभन्दा माथि कोही छैन, प्रश्नभन्दा माथि कोही शक्तिशाली पनि छैन, प्रश्नभन्दा माथि कुनै नेता छैन, प्रश्नभन्दा माथि नयाँ नेता पनि छैन, पुराना नेता पनि छैनन्, कोही पनि प्रश्नभन्दा माथि छैनन्, कोही पनि कानुनभन्दा माथि छैन। यदि एउटा सर्वसाधारणले गरेको कुनै काम ठगी हो भने शक्तिशालीले गरेको ठगी पनि ठगी नै हो। यदि सर्वसाधारणले गरेको कुनै काम कृत्य हुन्छ भने शक्तिशालीले गरेको कृत्य पनि कृत्य नै हुन्छ। रासपाका सभापति एवं गृहमन्त्री रवि लामिछानेलाई लक्षित गर्दै महामन्त्री थापाले प्रश्नभन्दा माथि कोही पनि नेता नरहेको बताए। उनले भने एउटा सामान्य मान्छेले ओडामा गएर सार्वजनिक सम्पत्तिको दुरुपयोग गर्छ भने त्यसले मन्त्री भएर यदि सार्वजनिक सम्पत्तिको दुरुपयोग गर्छ भने त्यो भ्रष्टाचार नै हुन्छ। भ्रष्टाचार कांग्रेसले गरे पनि भ्रष्टाचार हुन्छ, एमाले गरे पनि भ्रष्टाचार नै हुन्छ, माओवादीले गरे पनि भ्रष्टाचार नै हुन्छ र नयाँ पार्टीले गरेको भ्रष्टाचार पनि भ्रष्टाचार नै हुन्छ। नेपाली कांग्रेसका नेता गगन थापाले एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई एउटा उद्योग धन्दा खोलेर देखाउन चुनौती दिएका छन्। ललितपुरमा आयोजित पार्टी कार्यक्रममा बोल्दै उनले कांग्रेसले देशको उद्योग धन्दा धेरै बेचेर खाएको आरोप लगाएको भन्दै कम्युनिस्ट सरकारले अहिले एउटा उद्योग खोलेर देखाउन चुनौती दिएका हुन्। उनले भने एउटा कम्युनिस्ट पार्टीको नेता पूर्व प्रधानमन्त्रीले बेला बेलामा उभिएर के भनिदिनुहुन्छ भने कांग्रेसले उद्योग धन्दा बेचेर खायो, ल अहिले कम्युनिस्ट पार्टीको सरकार छ, प्रधानमन्त्री पुष्पकमल दाहाल हुनुहुन्छ, अहिलेको गठबन्धनको सर्वोच्च नेता केपी शर्मा ओली हुनुहुन्छ, अर्थमन्त्री वर्षमान पुन हुनुहुन्छ, सबै कम्युनिस्ट पार्टीको सरकार छ। कांग्रेसलाई पटक पटक उद्योग कल कारखाना बेचेको आरोप लगाइएको होइन, ल यसपालि बजेट तपाईहरुले बनाउने, यसपालि बजेटमा म यहीबाट सरकारलाई माग राख्छु, यो पटकको बजेटमा कांग्रेसले बेचेर खाएको हुनाले गर्दा तपाईले यो पटक खोल्नुहोस्। सरकारले उद्योग धन्दा गर्ने नभई निजी क्षेत्रले गर्नेमा कम्युनिस्टहरू जानकार रहेकाले पनि खोल्न नसक्ने उनको भनाइ छ। नेपाली कांग्रेसका प्रभावशाली नेता डाक्टर चन्द्र भण्डारीले भ्रष्ट नेताहरूलाई जेल नकोचेसम्म देश नबढ्ने दाबी गरेका छन्। भ्रष्टाचारको कारण नै देशको विकास नभएको उनको दाबी छ। शनिबार रूपन्देहीको होटलमा होटल तथा रेस्टुरेन्ट व्यवसायी संघको साधारण सभा उद्घाटन गर्दै नेता भण्डारीले यस्तो बताएका हुन्। सो क्रममा उनले ठूला दलका शीर्ष नेताहरूको भूमिकाको पनि आलोचना गरेका थिए। आम जनता पार्टीका अध्यक्ष तथा सांसद प्रभु शाहले काठमाडौँमा सुकुम्बासी र कबाड व्यवसायीहरूको सुरक्षाको प्रत्यावर्ती नगराइए काठमाडौँ महानगरमा आफ्नो स्क्याभेटर चलाउने चेतावनी दिएका छन्। जनआन्दोलन दिवसको अवसरमा हिजो शनिबार काठमाडौँको भिरकोटी मण्डपमा आयोजित बृहत जनप्रदर्शन सहितको खबरदारी सभालाई सम्बोधन गर्दै पूर्व मन्त्री समेत रहेका अध्यक्ष शाहले काठमाडौँ महानगरका मेयर बालेन शाह लक्षित यस्तो चुनौती दिएका हुन्। बालेनले सुकुम्बासी र कबाड व्यवसायीहरूमाथि धरपकड गरेपछि प्रभु शाहको यस्तो आक्रोश पोखिएको हो। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल र गृहमन्त्री रवि लामिछानेलाई काठमाडौँमा गरी खाने वर्गलाई
सुरक्षा नदिए आफूले त्यसको प्रतिकार गर्ने र उत्पन्न परिस्थितिको जिम्मा पनि राज्यले नै लिनुपर्ने खुला चुनौती दिए। शाहले हिजोबाट तेस्रो जनआन्दोलनको शङ्खनाद भएको पनि घोषणा गरे। उनले भने जनआन्दोलन दिवस हो, तपाईँहरूलाई साक्षी राखेर हामी शहीदहरूको सपना साकार पार्ने प्रण गर्दछौँ। मुलुकमा पहिलो र दोस्रो जनआन्दोलन भइसकेको छ, आज तेस्रो जनआन्दोलनको उद्घोष हो। यो लुटकारी दलतन्त्रको खारेजीको लागि यो तेस्रो जनआन्दोलनको उद्घोष हो। नेपालको समृद्धिको लागि अहिलेको लुटकारी व्यवस्था अन्त्य गर्नुपर्छ। जनआन्दोलन पार्टी र जनता मिलेर गरिएको थियो। नेताहरूले व्यवस्थामाथि बेइमानी गरे, जनता लाचार र निरीह भए, देशमा पार्टीको सिन्डिकेट भएको छ। जनता लाचार भएर बस्ने लोकतन्त्र हामीलाई चाहिएको छैन। नेपाली कांग्रेसका नेता शङ्कर भण्डारीले अबको केही महिनाभित्रै कांग्रेस एमाले गठबन्धनको नयाँ सरकार बन्ने दाबी गरेका छन्। दाङको घोराईमा आयोजित कार्यक्रममा उनले अहिलेको गठबन्धन हनीमुन पिरियड पनि मनाउन नपाएर ढल्ने बताए। अस्थिर सरकारका कारण जनतालाई सेवा प्रवाहमा कठिनाई भएको भन्दै नेता भण्डारीले कांग्रेस एमाले यो मुलुकमा स्थायित्व कायम गर्नका लागि नयाँ सरकार निर्माणका लागि विभिन्न चरणको क्रियाकार्य भइसकेको बताए। पछिल्लो समय नेपाली राजनीतिमा केही डरलाग्दा परिदृश्यहरू देखा परेको भन्दै त्यसका लागि दुई ठूला राजनैतिक शक्तिबीच कार्यगत एकता कायम गरी त्यस खालका परिदृश्य परास्त गर्ने बताए। कांग्रेस एमाले गठबन्धनको सरकारपछि साना राजनैतिक दलहरूका धेरै सटरहरू बन्द हुने उनको भनाइ छ। कांग्रेस एमाले गठबन्धनको सरकारपछि साना राजनैतिक दलहरूका धेरै सटरहरू बन्द हुने उनको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजनैतिक पुनर्संरचनामा सफल भए पनि प्रत्येक नागरिकको जीवन रूपान्तरण गर्न अर्को क्रान्ति गर्ने समय आएको बताएका छन्। रूपन्देहीको लुम्बिनीमा जारी विराट चक्र विज्ञान एवं लुम्बिनी आध्यात्मिक जागरण उत्सवका अवसरमा आयोजित कार्यक्रमलाई शनिबार सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले उक्त कुरा बताएका हुन्। मैले केही समय पहिला सम्राट अशोक बन्ने समय आएको भाव व्यक्त गरेको थिएँ, जुन मेरो अन्तरआत्माको आवाज थियो। उनले भने मैले आध्यात्मिक रूपान्तरणको खाँचो रहेको महसुस गरेको छु। म यो भूमिबाट यसतर्फ जिम्मेवारी बोध भएको भावना व्यक्त गर्दछु। नेपाली पूर्ण रूपान्तरणको बाटोमा लगेर एउटा सबल, शान्तिप्रेमी र ऊर्जाशील नागरिक बनाउन सकिन्छ भन्ने आफूमा विश्वास रहेको प्रधानमन्त्री प्रचण्डको भनाइ थियो। यस्तो रूपान्तरणका लागि कुनै पुरातनवादी धार्मिक राज्यको रूपमा नभएर दिगो शान्ति, सुशासन र सुव्यवस्थालाई सुनिश्चित गर्ने कल्याणकारी वैज्ञानिक आध्यात्मिक राज्यको रूपमा हुनुपर्ने उनले बताए। अर्थमन्त्री वर्षमान पुनले लगानी सम्मेलनका निम्ति सरकारले अध्यादेशबाट भए पनि ऐन संशोधन गर्ने बताएका छन्। कान्तिपुर मिडिया ग्रुपले शनिबार वीरगञ्जमा आयोजना गरेको एक कार्यक्रममा उनले यस्तो बताएका हुन्। लगानी सङ्कुचन गर्ने ठानिएका दर्जन कानुन सकेसम्म संसदबाटै र समय अभावले नभ्याइने भए अध्यादेश मार्फत संशोधन गर्ने उल्लेख पनि उनले गरे। त्यसका निम्ति राजनीतिक दलहरूबीच राष्ट्रिय सहमति कायम गरिने उनले बताए। वर्षक संसदबाट र सकिने भने राजनीतिक सहमतिका आधारमा अध्यादेशबाट कानुन संशोधन गर्छौं। लगानी सम्मेलन मार्फत लगानी आउने वातावरण बनाउँछौं, मन्त्री पुनले भने। आन्तरिक लगानी का निम्ति पनि सरकारले व्यवसायलाई प्रोत्साहन गर्ने उनले बताए। तेस्रो लगानी सम्मेलन आउँदो वैशाख 16 र 17 गते काठमाडौँमा हुँदैछ। नेकपाका महासचिव नेत्र विक्रमचन्द्र विप्लवले देश समृद्ध बनाउन माओवादी घटक मिल्नुपर्ने धारणा राखेका छन्। सो पार्टी निकट युवा संगठन नेपालद्वारा शनिबार धनगढीमा आयोजित 5औं राष्ट्रिय सम्मेलनमा उनले विभिन्न घटकमा छरिएका माओवादी मिल्नुपर्ने बेला आएको बताए। माओवादी मिल्नुपर्छ भन्ने झुपडी झुपडी र घर घरको आवाज छ। देश विकासका लागि माओवादी मिलिदिए हुन्थ्यो भन्ने जनताको चाहना छ। उनले समाजवाद स्थापनाका लागि एक हुन आवश्यक रहेको बताए। समाजवादी मोर्चालाई व्यापक बनाउन जरुरी रहेको बताउँदै विप्लवले मोर्चामा एमाले पनि आओस् भन्नेमा आफ्नो चाहना रहेको बताए। उनले देशमा युवा निराश हुन नहुने बताउँदै देशका युवा निराशावादी नभई आशावादी हुनुपर्ने बताए। पूर्व राजा ज्ञानेन्द्र शाहले देशमा सर्वपक्षीय सम्मेलन र नयाँ सम्झौताको पक्षमा जनमत बढेको बताएका छन्। जुम्लाको खलङ्गामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले भने, अब सुध्रौं र अब चेतौं र सबैलाई सम्झेर राष्ट्रिय सोच बनाऊ, मार्ग सुधार गर्दै नयाँ समझदारी गरौं। उनले थपे, आज हिजो होइन, हामी आफै बदलिरहेका छौं। परिवर्तन साँच्चै पीडादायी भए पनि सधैँ आवश्यक हुन्छ। याद होस्, संसारको पाङ्ग्रा सधैँ आफ्नो गतिमा चलिरहेको हुन्छ। यो संसारमा जे आउँछ त्यो रहँदैन र जाने कुरा हराउँदैन। अब सुध्रौं र अब चेतौं र सबैलाई सम्झेर राष्ट्रिय सोच बनाऊ, मार्ग सुधार गरौं, नयाँ समझदारी, नयाँ संवाद, नयाँ वार्तालाप, सर्वपक्षीय नयाँ सम्मेलन र नयाँ सम्झौताको निष्कर्ष निकालौं भन्ने जनमत बढ्दै गइरहेको हाम्रो अनुभव छ। राष्ट्रको पुरानो गौरव फर्काउन, आफ्नो पाखुराको बलमा अघि बढ्न, कम्बर कस्न देशवासीलाई पूर्व राजा शाहले आह्वान गरेका छन्। धनकुटामा पोल्ट्री फार्मले फालेको लेदोमा डुबेर 2 किशोरको मृत्यु भएको छ। धनकुटा नगरपालिका 10 पातलेमा रहेको पोल्ट्री फार्मले फालेको लेदोमा डुबेर स्थानीय 2 किशोरको मृत्यु भएको धनकुटा प्रहरी प्रमुख प्रहरी उपरीक्षक श्यामसिंह चौधरीले जानकारी दिए। उनका अनुसार धनकुटा नगरपालिका 10 का 11 वर्षीय मनिष खतिवडा र धनकुटा 9 का 16 वर्षीय दिपेश ओझाको घटनास्थलमै मृत्यु भएको थियो।
सुनसरीमा अस्ति भएको दुई पक्षबीचको झडपपछि उत्पन्न समस्या समाधानका लागि 5 बुँदे सहमति भएको छ। तनाव समाधानका लागि जिल्ला प्रशासन कार्यालय सुनसरीमा बसेको सर्वपक्षीय बैठकमा 5 बुँदे सहमति भएको कायम प्रमुख जिल्ला अधिकारी देवराज फयालले जानकारी दिए। उनका अनुसार बैठकमा घटनाको छानबिन गर्ने, दोषीमाथि कारबाही गर्ने, घाइतेको निशुल्क उपचारको व्यवस्था गर्ने र तनाव साम्य भएपछि सुनसरीमा सद्भाव रैली आयोजना गर्ने निर्णय भएको छ। यस्तै जिल्ला प्रशासनले लगाएको कर्फ्यू क्रमशः खुकुलो पार्दै लैजाने सहमति पनि भएको छ। तनहुको ब्यास नगरपालिका 5 साङ्गे सेरामा एक महिलाको हत्या भएको छ। 35 वर्षका जितबहादुर कुमारले धारिलो हतियार दाउले हिर्काउँदा 32 वर्षकी सुकुमाया कुमारको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय तनहुका प्रमुख एसपी अपिलराज बोहराले जानकारी दिए। जितबहादुर र सुकुमाया श्रीमान श्रीमती हुन्। शनिबार दिउँसो 4:15 बजे भएको उक्त घटनाका विषयमा अनुसन्धान भइरहेको एसपी बोहराले बताए। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले नेपालको खेलकुद जगतमा नयाँ युगको सुरुवात भएको घोषणा गरेका छन्। 14औं जितपुर सिमरा गोल्ड कप 2080 को उद्घाटन कार्यक्रममा बोल्दै खेलकुद मन्त्री श्रेष्ठले खेलकुद क्षेत्रलाई सफल बनाउन सबैलाई आफ्नो क्षेत्रबाट सहयोग गर्न आग्रह गरेका छन्। खेलकुद क्षेत्रलाई सफल बनाउन 30औं वर्षदेखिका विद्यार्थीहरूलाई सफा गर्दै सम्भावनाहरूलाई खोज्नुपर्नेछ मन्त्री श्रेष्ठले भने। खेलकुदलाई अब व्यावसायिक बनाउँदै लैजान विश्वविद्यालयसँग पनि सम्झौता गरेर अगाडि बढ्ने तयारी भइरहेको छ उनले भने। मन्त्री श्रेष्ठले प्रक्रिया पुरा र निर्णय गरेर ल्याएमा सिमरा रङ्गशालाको अधुरो निर्माण कार्य सम्पन्न गर्न चालु आर्थिक वर्षमै आर्थिक सहयोग गर्न आफू तयार भएको बताए। यो बजेटमा सिमराको स्टेडियमलाई दीर्घकालीन योजनामा राख्न हामी साथमा साथ दिन तयार छौं। मन्त्री श्रेष्ठले भने गत वर्ष 1,40,00,000 अलिकति पूर्वाधार त बनेको रहेछ। अब त्यसले राम्रोसँग निरन्तरता पाए भने यसले 11औं राष्ट्रिय खेलकुदलाई समेत होस्ट गर्न सक्ने देखिएकाले बाँकी पूर्वाधार निर्माणको लागि केही बजेट सुनिश्चित गर्नेछौं उनले भने। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।